नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। हाम्रो देशमा ठुलालाई मोजमस्ती, सानालाई शास्ति अलिखित यथार्थ बनेको छ। पत्यार लाग्दैन भने नेता र जनता दाँजेर हेर्नुस्। पिसिआर जाँच गर्ने लाइनमा झरीमा भिज्दै खुला आकाशमुनि रात बिताउनेहरूमध्ये कुनै नेता वा कार्यकर्ता देख्नुहुन्छ? भो, यो नजाने गाउँको बाटो नसोधौँ। आज नेता र राजनीतिको कुरा छाडिदिउँ। तर के चाहिँ पक्का हो भने संविधानमा मात्रै उल्लेख नभएको हो, तर यथार्थमा जनताले भोग्दैछन्। उनीहरूको अनुभवले भन्दैछ यो देशमा ठुलालाई चैन छ, सानालाई ऐन छ। सरकारी कर्मचारीमा हेर्नुहोस्, ठुलाबडा हाकिमको शान शौकत, तलब, सुविधा, घर गाडी, भत्ता, सुसारे, विदेश भ्रमण, आहा क्या लाइफ छ। नेपाली सेनामा हेर्नुहोस्, सापहरूको रवाफ, नट सर्पवाला साँप, म भन्दैछु सापहरू अर्थात् साहेबहरूको क्या विलासी जिन्दगी छ। हुन त डस्नेलाई साँप भन्दा पनि फरक नपर्ला, तर जे होस् कुरा डस्नेको आइहाल्यो। नेपाल प्रहरीमा ठुला बडाले मातहतलाई कसरी डस्छन्, ती तल्ला तहका जवानहरूको कुरा सुन्दा धरधरी रुन मन लाग्छ। उस्तै अवस्था छ सशस्त्र प्रहरीमा। सबै समेट्दा एउटा कार्यक्रममा अटाउँदैन। त्यसैले अरूका कुरा अरू कार्यक्रममा गरौँला। आज सशस्त्र प्रहरीको रासनमा बदमासीको खास खुलासा क्लियर पिक्चरमा हुनेछ। हामीले पछिल्ला दिन पीडित हवलदार र जवानहरूका पीडा बारम्बार सुनेका छौँ। सशस्त्रका उहाँहरूको गुनासो टपक्क टिपेर सशस्त्रको हेडक्वार्टरमा सुनाउँदा उहाँहरू स्वीकार्नुहुन्न। हेडक्वार्टर स्वीकार्दैन, नो नो नट पोसिबल भन्नुहुन्छ उहाँहरू। तल्लो तहका जवान हवलदारहरूका भोगाई र गुनासा उहाँहरू मान्न र सुन्न तयार हुनुहुन्न। त्यसैले आज हेडक्वार्टरलाई बहादुर जवानहरूकै भाषामा यथार्थ कुरा सुनाउने जमर्को कसेका छौँ। दर्शकवृन्द, प्रहरी, सेना, सशस्त्रको मामला केवल उनीहरूको मात्रै मामला हुँदैन। त्यो मामला देशको हुन्छ, जनताको हुन्छ, शान्ति सुरक्षाको हुन्छ। त्यसैले हामीले पनि राम्रोसँग कुरा बुझ्ने गरौँ। हाम्रो सुरक्षा संयन्त्रभित्रको धमिराले देश र जनतालाई पनि सखाप पार्न सक्छ। त्यसैले कृपया यो त मेरो सरकारको विषय होइन भनेर यो कार्यक्रम र यो मुद्दाबाट आँखा नहटाउनु हुन मेरो अनुरोध छ। हामीलाई पछिल्ला दिन सशस्त्र प्रहरीमा कार्यरत निम्न दर्जाका पीडित प्रतिनिधिहरूले हामी अन्यायमा छौँ, विद्रोहमा आफै बोल्न तयार छौँ, तपाईँले हाम्रा खबर बनाउन सक्नुहुन्छ भनेर भेटमा र फोनमा आग्रह गर्नुभयो। पीडितको सङ्ख्या ठुलो र उनीहरूको घर परिवारको रोजीरोटीको पनि मामला भएकोले यो गम्भीर सवाल सशस्त्र प्रहरीको नेतृत्वलाई मर्ममै पुग्ने गरी र सरकारको ध्यान पनि आकर्षित हुने गरी एउटा हिम्मत र मेहनतका साथ यो विवरण प्रस्तुत हुँदैछ। खास गरी जवानहरूको यसमा हिम्मत छ। सशस्त्र प्रहरीको हेडक्वार्टर, बाहिनी, गण, गुल्म, बेस क्याम्प, बिओपीहरूमा कार्यालय प्रमुखदेखि जवानसम्म कार्यरत हुन्छन्। खास गरी बाहिनी, गण, गुल्म र बेस क्याम्पमा कार्यरत प्रमुखहरूले मातहतलाई रासनमा निकै शोषण गर्ने गरेको गुनासो छ। त्यो पनि पहाडी जिल्लामा सशस्त्रको रासनमा अलि बढी नै घोटाला हुने गरेको भुक्तभोगीहरू बताउँछन्। हाकिमहरूले सिपाहीलाई बिदामा पठाएर उनीहरूको रासनको पैसा आफूले पचाउने गरेको प्रमाणसहित भुक्तभोगी सशस्त्रका प्रतिनिधिहरूले हामीलाई विस्तृतमा विवरणहरू दिएका छन्। बाहिनी, गण र गुल्ममा पहिले त पल्टनको सङ्ख्या अनुसार मासिक 6-7 लाखसम्म पनि रासनमा घोटाला हुने गर्थ्यो। मासिक 6-7 लाख। तर अहिले त्यो घटेर केही सुधार भएको छ, 2-3 लाखमा झरेको छ। जे होस्, अहिले पनि महिनावारी मातहतकालाई, निम्न दर्जाकोलाई चुसेर त्यहाँका प्रमुख र लेखापालहरूको मिलेमतोमा लाखौँ रकम निम्न तहका कर्मचारीहरूको रासनमा शोषण हुने गरेको छ। यो फगत आरोप मात्रै होइन, यो पुष्टि भएको कुरा हो। पुष्टिका थप आधारहरू छन्, ती बताउँदै जाउँला, ती गाँच्दै जाउँला। सुरुमा एक पीडित सशस्त्र प्रहरीका प्रतिनिधिले आँट गरेर न्युज 24 टिभीका लागि आफ्नो आवाज नै रेकर्ड गराएर हामीलाई उपलब्ध गराएका छन्। उनले अति नै भयो, बरु म कारबाहीमा परेको सहुला, तर हजारौँ म जस्तै पीडितको आवाज बोलेरै छाड्छु भनेर यो अडियो रेकर्ड
गराएका छन्। हामीले उनको सुरक्षा जोखिमलाई ख्याल गर्दै उनको परिचय गोप्य राखेका छौँ। अब हामी सुन्नेछौँ, उनी अब आफ्ना कुरा सुनाउनेछन्। ती तल्लो तहका कर्मचारीको रासन खर्च चुसेर हाकिमले महिनामा कतिसम्म घोटाला गर्छन्। उनको दाबी छ पहाडी गुल्मको एउटा हाकिमले महिनाको 2.5 देखि 3 लाख कमाई अहिले पनि गर्छन् रासनमै तल्लो दर्जाकालाई चुसेर। सबै हाकिम त्यस्ता हुँदैनन्, तर त्यस्ता प्रशस्तै छन्। कतिपय बेस क्याम्पहरूका हाकिमहरूले 50 देखि 80 हजारसम्म रासनबाट अतिरिक्त लाभ उठाउँछन्। उनीहरूको हिसाब किताबको क्याल्कुलेसन गरेर हामीलाई उनीहरूले सुनाएका छन्। रासनबाट माल लाभ हुने लोभमा 70 जना कार्यरत रहेको ठाउँमा एउटा पल्टनमा आधालाई बिदा पठाउने सम्मको जोखिम लिन्छन् हाकिमहरू। सशस्त्र हेडक्वार्टरको इन्कारी बयान यसपछि सुनौला। हामीले हेडक्वार्टरको पनि जवाफ, त्यसमा स्पष्टीकरण, त्यसमा चाहिँ सफाई रेकर्ड गराएका छौँ। दाँजे र दुवैतर्फका कुराहरू धैर्यतापूर्वक सुनौँ। पहिले जवानलाई पालो दिउँ। एउटा हाकिमले कतिसम्म महिनावारी चाहिँ गोलमाल गर्न सक्दो रहेछ त? मोटामोटी सालाखाला हिसाब निकाल्नु पर्यो भने कति जति आउँदो रहेछ? 5-6 लाख 6 लाख 7 लाखसम्म मलाई कमाएको याद छ। अहिले चाहिँ उहाँको कमाइ अलिकति घटेको छ। 2.5 लाखदेखि 3 लाख रुपियाँ मासिक एउटा गुल्मको पहाडी गुल्मको एउटा कमाइ भनेको 2.5-3 लाख रुपियाँ हुन्छ। र पहाडी देशहरूको कमाइ भनेको 50,000, न्यूनतम 50,000देखि 80,000सम्म हुन्छ उहाँहरू। त्यो भनेको राज्यबाट रासन बाबतको पैसा लिने, सिपाहीलाई चुसेर हाकिमको खल्तीमा जाने पैसा हो। एकदम सर, यो हाम्रो फौजमा चाहिँ सर तललाई यति चुसेको छ नि सर, यति चुसेको छ नि सर। म कार्यरत रहेको कार्यालयमा हामी लगभग 70 जना लगभग छौँ। त्यहाँ कार्यालय प्रमुखले रासन बचाउनको लागि चाहिँ लगभग 50% लगभग भनौँ न 35 जनालाई चाहिँ बिदा छोड्नुहुन्छ। उहाँले यो खाना पाए छोड्ने हो, खाना नपाए नछोड्ने हो। अहिले लगभग 35 जनालाई बिदा छोड्नु भएको छ। यो 35 जनाबाट पनि रासनको पैसा बापतको रकम सम्पूर्ण तिर्नुपर्छ र उहाँले यो पैसा खाइदिनुहुन्छ। म स्वयं बाहिर ड्युटी खटिएको छु। बाहिर ड्युटी खटिँदाखेरि पनि म त्यो कार्यालयमै छुइनँ। मैले कार्यालय नदेखेको 1 महिना भयो। मैले कार्यालयमा पैसा तिरिराख्नु परेको छ। 1 महिना भयो कार्यालय बाहिर छु भन्नुभयो। तपाईँले कुन हिसाबले खानु भएको छ? कसरी कुन खर्चले खानु भएको छ? अहिले मलाई गाउँपालिकाले खुवाइरहेको छ, तर मैले गाउँपालिकाले खुवाउँदाखेरि मलाई मात्रै नेपाल प्रहरीलाई पनि गाउँपालिकाले खुवाइरहेको छ। नेपाल प्रहरीकोले चाहिँ कार्यालयमा तिर्नु नपर्ने, अनि मैले चाहिँ कार्यालयमा किन तिर्नु पर्ने? पहिला अहिले गाउँपालिकाले खुवाएको छ अथवा आफ्नै खर्चले गाउँ डुल्दा ड्युटीमा हुँदा आफ्नै खर्चले खानुभयो भने पनि नियमले तपाईँले आफ्नो कार्यालयमा रासन बापतको तोकिएको रकम तपाईँले तिर्नुहुन्छ। मैले तिर्नुपर्छ, जे गरे पनि तिर्नुपर्छ। एक कार्यालयबाट दुई कार्यालयमा जाँदाखेरि 7 दिन मलाई गाडी ल्याएर भने तिर्नुपर्छ। जुनसुकै तालिम केन्द्रमा नेपाल अधिकारीहरूको जुनसुकै तालिम केन्द्रमा तालिमरत प्रेस विद्यार्थीहरूले चाहिँ शुक्रबार छुट्टी हुन्छ, शनिबार बेलुका हाजिर हुन्छन् भनेपछि उनीहरूले 24 घण्टा खाना खाँदैनन्। त्यो 24 घण्टा खाना नखाँदा पैसा तिर्नु नपरेको कार्यालयमा एउटा देखाइदिनुहोस्, म अहिले गाडी छोडेर हिँड्छु। ल अहिले गाडी छोडेर हिँड्छु, मेरो नाम फ्ल्यास गरिदिनुहोस्। मेरो नाम फ्ल्यास गरेर चाहिँ यो मान्छे भन्दा तिमीले मलाई हाकिमले के खाना लाउनु पर्यो लागिहाल्छ सर। मैले पनि 2टा तालिम गरेँ। अर्को यति मात्रै भइरहेको हुन्छ नि, अब चाहिँ हरेक किन्नुपर्छ। क्यान्टिन हुन्छ, क्यान्टिन महँगो। बाहिर सहुलियत क्यान्टिन भन्छ, बाहिर चाहिँ 20 रुपियाँ पाउने सामान त्यहाँ 25-30 रुपियाँ पर्छ। तपाईँले कति समयमा तिर्नु भन्छन् खास त्यहाँ? जस्तो कि महिनाको तलब आएपछि तिरिहाल्नु। अनि तपाईँलाई त्यसको रसिद बिलहरू केही दिन्छ कि के हुन्छ? होइन सर, त्यसको रसिद बिलहरू केही दिँदैन। रासनको पैसा कति निकासा भएको छ नि हामीले 24 घण्टाको 232 पनि बढ्छ। त्यो हामीले नगद ल्याएर झिकेर सरलाई बुझाउनु पर्यो 2 दिनभित्रमा। खाओस् नखाओस् बिदा जाओस्, बिदा गएको छ भने आयो गरिदिनु, खातामा हालिदिनु, त्यस्तो हुन्छ। सरकारी गर्नुपर्ने कारणै हो क्या। सरकारी गर्यो राजनीति बिदा लेख्थ्यो, नीति लेख्नु परेन, त्यो तयारी हुन्छ नि त बिदामा। 6 महिना लेख्ने, बिदा नीति नलेख्ने, 3 घरलाई 1 महिना बस्ने। केही पऱ्यो भने उहाँले 6 महिना कति दिन हाकिम कहिले आउनुहुन्छ थर्केर उहाँले हाल्नुहुन्छ, फलानु दिने हिजो मात्र सिकाइ गयो भन्नुहुन्छ, मिलाइहाल्नुहुन्छ। अब यदि रासन पैसा नतिर्दाखेरि त्यही 4 दिन दा भन्नुहुन्छ। 4 दिन गएर मलाई त छुन पनि करिकाले भ्याइँदैन सर। गाडी बाटा बिग्रियो भने त घर छोएर आउन पनि भ्याइँदैन। 42 दिनको वर्षमा त मैले बिदाको पैसा ठुला पाउनु पर्यो नि सर। अरू के कार्यालय प्रमुखले खानाको लागि छोडेर पनि त पाउनु पर्ने होइन सर। यो 42 दिन तपाईँ खोज गरिदिनु सर। नेपाल अधिराज्यभरिको कुन चाहिँ सिपाहीले पाएछ बिदाको बाबत पैसा मलाई खोज गरिदिनु।
फलानु कार्यालयमा चाहिँ रहेछ भनेर भनिदिनु त कतै रहेछ भने आश्चर्य कुरा हो तर हजुरले कसै पत्र भन्नु भने मलाई चाहिँ आश्चर्य हुन्छ क्यारी भन्छ कि सर हामीलाई वर्षमा क्यारीको फुल फर्म नथाहा छैन क्यारी भन्छ वर्षमा 3 चोटि पाउँछ क्या 4-4 दिनको दरले 20 र 12 42 दिन यो दुईटा बिदा गरेर हामीले 7 प्रकारको बिदा पाउँछौँ पाउन चाहिँ नियमले अनुसार सशस्त्रको सिपाही कुनले यस्तो राशन बाबुको पैसा तिर्नु पर्यो नि या तिरे पनि फिर्ता भयो यो कार्यालयबाट दुई कार्यालयमा म रमना लिएर गएँ दुईटामा बाटो म्याच मलाई 7 दिन लाग्यो नियम अनुसारै भन्यो भने त्यो 7 दिनको मैले जहाँ कार्यालयमा हाजिर हुन्छु त्यहाँ गएर बिदाउनु पर्छ भन्न खोजेको समग्रमा हामीले 365 दिनकै कुनै न कुनै कार्यालयमा हामीले राशन पैसा बुझाउनु पर्छ कोठा राखे पनि नराखे पनि खाए पनि नखाए पनि बिदा गए पनि नगए पनि एक कार्यालयबाट रमना गरेर अर्कोमा त्यो बिचको भए पनि कालीमा हामीले नियमसम्म दिँदै गए पनि जे गरे पनि हामीले त्यो कार्यालयमा तिर्नुपर्छ क्या भुक्तभोगी पीडित सशस्त्र प्रहरीका निम्न स्तरका एकजना प्रतिनिधिको यो आवाज हो हामीले सुनिहाल्यौँ मोटामोटी रूपमा उहाँ एकजना भुक्तभोगीले नै विस्तृतमा बताउनु भएको छ उहाँले हामीलाई रेकर्डमै आफ्ना बयानहरू राख्नु भएको छ र अरू पनि केही प्रतिनिधि आवाज हामीले जोड्नेछौँ सुनिहाल्यौँ बाहिर ड्युटीमा खटिएका सिपाहीको यो कुरा हो उनी अहिले महिना दिनदेखि कार्यालय बाहिर फिल्डमा छन् खास गरी कोभिड क्राइसिस म्यानेजमेन्टको त्यो मिसनमा कोरोना मिसनमा खटिएका उनी सहित प्रहरीलाई अहिले गाउँपालिकाले खाना दिइरहेको छ त्यो टोलीलाई तर उनको यो महिनाभरको रासनको बचत उनले पाउँदैनन् उनको तर्क 100% जायज छ त्यो के हो भने मेरो लागि भनेर सरकारले राज्यको ढुकुटीबाट दैनिक रासन भत्ता पठाएको छ त्यो कि त मैले पाउनु पर्यो होइन भने म यसरी महिना दिन गाउँपालिकाबाट पालिएको त्यहाँबाट रासनहरू मैले खाइरहेको हुनाले सरकारकै त्यो मेरो रकम खातामा रहोस् त्यो पैसा निकासा नहोस् न सरकारको खातामा न त मेरो खातामा बीचमा हाकिमले त्यो पैसामा मोज गर्नु भएन उनको भनाइ यही हो के यो जायज छैन यस्ता हजारौंको रासन भत्तामा हाकिमले चलखेल गरेका छन् घर बिदामा पठाएर होस् वा ड्युटीमा बाहिर खटाएर होस् यसरी मातहतका निम्न तहका खास गरी जवान र हवलदारहरूबाट यसरी हाकिमहरूले त्यहाँका कार्यालय प्रमुख लेखापाल र माथिल्लो लेयरले यसरी बदमासी गर्ने गरेको छ ब्यारेकमा बस्ने प्रहरीले ब्यारेकभित्रै खाना खाने भएकोले हरेक महिना रासन भत्ता उठाएर मेस चलाउने गरिन्छ सिस्टम त्यो छ तर मेसमा खाना नखाएको दिनको पैसा समेत हाकिमले असुल गर्छन् मेसमा खाउँ या नखाउँ रासन भत्ताको सबै पैसा मेसमा बुझाउनु पर्ने व्यावहारिक बाध्यता उनीहरूलाई छ यही लुपहोल अर्थात् छिद्रबाट आम्दानी गर्न सिपाही र हवलदारलाई लामो समय बिदामा पठाएर हाकिमले उनीहरूको रासन भत्ता लिने गरेका छन् यो एउटा छिद्रलाई उनीहरूले उपयोग गर्ने गरेका छन् सुगम र दुर्गममा हेरिकन छ 150 देखि 500 सम्म दैनिक रासन भत्ता एउटा सिपाहीले पाउँछ 100 जनाको गणमा 50 जनालाई नै योजनाबद्ध रूपमा बिदामा पठाउने र उनीहरूको रासन भत्तामा मोज गर्ने त्यसमा हाकिमहरूले त्यसबाट आफूले लाभ लिने र कति त्यसको हिसाब किताब होला हामीले सोझो हिसाब पनि गर्न सकिहाल्छौँ के यो घोटालाबारे सशस्त्रको नेतृत्वलाई थाहा छैन हेडक्वार्टर यसबारे जानकार छैन हेडक्वार्टरको जवाफ यसपछि सुनौला भुक्तभोगीले त केसम्म घटना सुनाएका छन् भने हेडक्वार्टरकै तालिम गोष्ठी र बिदा एवं अवसर छोपेर रासनमा गोलमालको मौका चुक्दैन त्यहाँ पनि हुन्छ यो अर्को प्रतिनिधि आवाज सुनौ त्यसपछि हेडक्वार्टरको आवाजलाई जोड्नेछु आम सामान्य सिपाही चाहिँ मर्कामा परेका छन् बिचकाले बिचौलियाले रकम कुम्लिएको छ भन्ने कुरा यो माथिसम्म थाहा छैन यो तपाईँहरूको सिस्टममा थाहा छैन कसैले यो सबैलाई थाहा छ सर यो भनेको एउटा सानो कार्यालयमा मात्रै होइन सर यो हेडक्वार्टरमा पनि छ सर हेडक्वार्टरमा केही महिना अगाडि 1.5 महिना अगाडि एउटा चाहिँ ग्रेड 4 भन्ने तालिम सञ्चालन भयो त्यहाँको एउटा प्रशिक्षकलाई मैले फोन गरेर सोधेँ फोन गरेर सोद्धाखेरि तपाईँहरूले चाहिँ बिदा भएको दिनको जस्तै कि शनिबार बिदा हुन्छ शनिबार बिदा हुँदाखेरि उहाँहरू आउट निस्किनुहुन्छ उहाँहरूलाई खाना पाक्दैन भित्र बाहिरै खाना खानुहुन्छ त्यो दिनको पैसा तिर्नु पऱ्यो कि परेन भनेर मैले सोधेको अनि ठाउँमा पैसा तिर्नु नपर्ने ठाउँ कहीँ छ र पनि के हिसाबले सोधी भनेर मलाई उहाँले भन्नुभयो
अनि भन्ने खोजेको के हो भनेर उहाँलाई फेरि दोहोऱ्याएको छ अरे तिर्नु हामीले तिर्नु भने कि नतिर्नु भनेर उहाँले भन्नुभयो भनेपछि यसमा पनि थाहा हुन्छ हेड क्वार्टरमै हुन्छ। अनि यसमा तपाईँहरूले यत्रो अब यसबाट पीडित त ठुलो सङ्ख्या छ सिपाहीहरूको अथवा मातहतको कर्मचारीको, तपाईँहरू यसमा विद्रोह गर्न यसमा आवाज उठाउन कहीँ मौका पाउनुहुन्न? सर यो हाम्रो नियम हाम्रो अनुशासनले दिँदैन सर। यो हाम्रो चाहिँ कार्य क्रमले जे भनेको त्यो मान्नै पर्छ सर। उहाँले जे गरे पनि हामीले चाहिँ खुट्टा हाल्ने हवस् भन्ने होलाई उहाँले यो हो कि होइन भन्दा हो भन्ने यो होइन है भन्नुभयो भने यो होइन होने होइन नि भन्ने हो सर। हामीले सवाल जवाफ गर्न पाइएन। सवाल जवाफ गर्न पाइएन। हामी बोल्न सक्दैन न थाहा जस्तो गर्ने नि त थाहा चाहिँ सबैलाई छ। अनि यो तपाईँहरूको अब राजनीतिक तहमा अथवा कहीँ त्यस्तो मौका पाएर तपाईँहरूले यो नीतिगत तहमा यो समस्या समाधान गर्नु पर्यो भनेर भन्ने कहीँ निकाय छैन तपाईँहरूको? हाम्रो निकाय कुनै पनि छैन सर। हाम्रो ठाउँसम्म हामी पहुँचै पुग्दैन नि सर। पहुँचै पुग्दैन तर हामी कलिलो उमेरमा आयौँ, 18-19 वर्षमा आयौँ। हामीलाई चाहिँ 9 महिनासम्म तालिममा चाहिँ बाङ्गुरुखलाई चिरा हो कि होइन भन्दाखेरि चिरै हो भनेर सिकाइयो। धेरै झुटो बोल्न सिकाइएको छ सर। अनि त्यो हामीलाई अलिकति यत्रो कम सिकाइएको छ। हामीले जे राम्रो भनोस् या नराम्रो भनोस् जे भनेको चाहिँ मान्ने भनेर सिकाइएको छ सर। हामीलाई चाहिँ फुर्सद हुँदाखेरि पनि मेरो चाहिँ घाँस कटाउन लागिन्छ। हामीलाई चाहिँ केटाहरू चाहिँ एक्टिभ हुन् भनेर त्यस्तो एक्टिभ हुने किसिमको कार्यक्रम केही पनि चलाइँदैन सर। त्यो हिसाबले अब हामी अलिकति यो भएन अलिकति राजनीतिक पक्षबाट अलिकति हामी बोल्न सक्ने स्किलबाट चाहिँ अलिकति टाढै छौँ सर। हामी कम्प्लेन गर्ने हुनेबाट अलिकति टाढै छौँ सर। दर्शकबिन, सशस्त्र प्रहरीका एक प्रतिनिधि जवानले हामीलाई रेकर्डमा उतार्ने गरी दिएको यो बयान सशस्त्र प्रहरीमा रासनमा खास गरी निम्न तहका कर्मचारीहरूको रासन भत्तामा कसरी हाकिमहरूले, त्यो कार्यालय प्रमुखले र त्यहाँका लेखापालहरूले र त्यहाँको नेतृत्वले कसरी उनीहरूको रासनमा चाहिँ एउटा बिचौलिया भूमिका निर्वाह गर्छन् र त्यो रासनबाट आफ्नो गोजी भर्छन् भन्ने सन्दर्भमा आजको कार्यक्रम मुख्यतः केन्द्रित छ। यो प्रहरी सशस्त्र प्रहरीको ठुलो सङ्ख्या, यो खास गरी निम्न तहको सशस्त्र प्रहरीहरूको दरबन्दीमा रहेकाहरूको यो ठुलो समस्या छ। घर घरकोसँग जोडिन्छ यो मामला, उनीहरूको परिवारको रोजीरोटीसँग जोडिने मामला भएको कारणले आजको कार्यक्रमलाई हामीले विस्तृत यसैमा फोकस गरेका छौँ। सशस्त्र प्रहरीको हेडक्वार्टरका प्रवक्ताको कुरा यसपछि जोड्नेछौँ। त्योभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ। सशस्त्र प्रहरीको रासन मामलामा आजको कार्यक्रम केन्द्रित छ। अब सशस्त्र प्रहरीका प्रवक्ता डिआइजी राजु अर्यालको यस विषयमा स्पष्टीकरण म यहाँ जोड्दैछु। उहाँका अनुसार प्रहरी जवानहरूले आरोप लगाएको जस्तो अवस्था छैन। उहाँ यो आरोप स्वीकार गर्न राजी हुनुहुन्न। उहाँको तर्क हामीले अब सुनौँ। त्यसपछि उहाँको भनाइमा भुक्तभोगी पीडित सिपाहीको जवाफ पनि रेकर्डमा छ, त्यो पनि फेरि सुनौँला। प्रवक्ता राजु अर्यालसँगको यो संवाद सुनौँ। अब त्यो रिपोर्ट कसरी गरे तपाईँहरूलाई? हजुर, विगत 6 महिनादेखि त बिदा बन्नै छ कोभिडको कारणले। अति आवश्यक इमर्जेन्सी बिरामी क्रिया बिदा भन्न बाहेक अरू बिदा छैन। रासनको पैसा सम्बन्धमा जसको खाता हो उसकै नाममा पैसा जान्छ। अब यो सही मान्छेले त्यहाँ अब गरेर अब नि हाम्रो यो गुनासो सुन्ने ठाउँहरू हरेक युनिटमा गुनासो सुन्ने ठाउँ छ। जस्तो तपाईँको क्षेत्रमा प्रदेशमा बाहिनीमा छ, गणमा छ, त्यसपछि भएन भने हेडक्वार्टरमा छ। अब अहिले चाहिँ 6 महिना भयो बिदा नै छैन भनेपछि यो कसरी आयो कुरा? अफिसियल्ली चाहिँ बिदा त्यसलाई भनिँदैन, तर अनअफिसियल्ली चाहिँ सबैतिर खास गरी पहाडी जिल्लाको हकमा चाहिँ आधा जतिलाई बिदामा दिने, अफिसियल्ली उनीहरूको बिदामा चाहिँ रेकर्ड हुँदैन। अनि त्यो अब सिपाहीहरूले बिदा पाउँदा उनीहरूलाई पनि केही न केही हिसाबले अलि राहत भयो। उनीहरू पनि बिदाको खुसी मनाउने एक हदमा उनीहरूलाई पनि राहत। यता चाहिँ उनीहरूले पाउने जुन रासनको रकम हुन्छ त्यसमा चाहिँ चलखेल गर्न पाइयो। यो प्रवृत्तिले चाहिँ निकै एउटा खालको यो विकृत रूपमा यो मौलाएको छ भनेर हामीलाई भुक्तभोगी सिपाहीहरूले खबर गर्नुभएको छ। असम्भव, त्यो असम्भव हो। भुक्तभोगी अनुशासित सिपाही भन्नुहुन्छ कि जवान भन्नुहुन्छ, हामीले एकदमै एक्सेस खुला गरेका छन्। सही मान्छेले रिपोर्ट गरेको ठाउँमा हामीले कारवाही पनि गरेका छौँ। सही मान्छेहरूले रिपोर्ट गरेको सही रिपोर्टको भएको बेला होइन। तपाईँलाई त्यो त्यहाँ दिने भनेको अब त्यो भर्जाउ गर्ने पनि हुन सक्ला। सही नै छ त्यो तपाईँलाई त्यस्तो रिपोर्ट आएको भने यो मेरो यही नम्बर हो, इमेल गरिदिनुहोस्, हामी त्यो ठाउँको ठाउँ त्यही कारवाही हुन्छ। तर यो कुरालाई चाहिँ
त्यति हो जस्तो लागेर कि अहिलेको सन्दर्भ हेर्दाखेरि नै अलिअलि मिलाउनलाई चाहिँ महिनामा तेरो चाहिँ यसरी रासन खर्च नभएको भनेर 2-400 बाँडेको पनि जस्तो देखाइन्छ। तर म्याक्सिमम चाहिँ उहाँहरूले आफ्नो लागि नै त्यो रकम खर्च गर्नुहुन्छ भन्नुहुन्छ उहाँहरू। गलत गलत 100% गलत, त्यस्तो हुनै सक्दैन। सम्भव नहुने उसको खातामा पैसा जान्छ, त्यो सम्भव नहुने कुरा त्यो बाहिरको मान्छेले हाम्रो उसको नाममा गरेको पनि हुन्छ, त्यो पनि उठ्नै गर्नु पर्ला, त्यस्तो सम्भवै छैन, सम्भवै छैन। उहाँहरूले आफ्नो सिस्टममा गएर उजुर बाजुर गर्दाखेरि एउटा समस्या के छ भन्दाखेरि आफैलाई फेरि त्यसको चाहिँ काउन्टर एट्याक हुने, सही हिसाबले चाहिँ गुनासो सुनवाई नहुने, तपाईँहरूको तहमा ठिक छ, तपाईँहरूले जेन्युनली त्यो समस्यालाई लिनुहुन्छ, तपाईँहरूको तहसम्म उहाँहरूले सिधै भन्न सक्ने उहाँहरूको ल्याकत पनि नहुने, अनि तल्लोको अरू मातहतबाट चेनबाट जाँदाखेरि बिचमै फेरि उहाँहरू नै सङ्कटमा पर्ने समस्याका कारणले उहाँहरू त्यो चेन अफ कमान्डमा चाहिँ आफ्नो समस्या राख्न नसक्ने, गुनासो राख्न नसक्ने कुरा चाहिँ हामीलाई बताउनुहुन्छ। अहिले समस्या छ, हाम्रो अहिले यति सजिलो छ गुनासो गर्ने, कसैले चाहिँ यस्तो बदमासी कामहरू गरेको अनियमित गरेको गर्ने यति सजिलो छ। टेलिफोन नम्बर छ, वेबसाइट छ, गुनासो अधिकृत छ, तपाईँहरूको नम्बर पत्ता लगाउने मान्छेले आफ्नो युनिटको इन्चार्जको नम्बर पत्ता नलगाउने लगाउने लगाउँछ। त्यस्तो सही कुरालाई हामीले फेरि ठाउँमै कार्य गरेको छ, कसैले पनि जिरो टोलरेन्समा गरेको छ। त्यस कारणले तपाईँले अहिले भोइस मेल त्यस्तो प्रमाण छ त्यो मलाई अहिले पठाउनुहोस् कुन ठाउँ हो, तपाईँले भनेको त्यो गोप्य राखेर नै त्यो मान्छेलाई कारवाही हुन्छ। कसैले वास्तविक भनेको पनि गोप्य रूपमा पनि हामीले भनेको छ। सम्बन्धित जिल्लामा अहिले पनि अनअफिसियल्ली आधा भनौँ अब 70-80 जनाको एउटा गुल्म छ भने त्यहाँ चाहिँ आधालाई बिदा दिएको छ, तर अफिसियल्ली रेकर्डमा छैन। अनि बिदा पाउने पनि खुसी, अनि यतापट्टि हाकिमहरूलाई पनि एक खालको मालामाल हुने स्थिति, यस्तो चाहिँ अवस्था छ। मोररलेस सबैतिरको समस्या छ यो, तर पहाडी जिल्लाहरूमा चाहिँ बेसी छ भनेर उहाँहरू भन्नुहुन्छ। छैन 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 छैन, तपाईँले मिडियाले पनि राम्रो कुरा गर्नुपर्छ, सजिलोसँग कुरा गर्नुहुन्न। त्यो भनेको कुरा तपाईँ बसेर पनि कुरा गर्न सकिन्छ, त्यस्तो अनियमितता हुँदैन, मान्नुहोस् न। त्यस्तो भयो भने त्यो मान्छे छुट्दैन, त्यसमा विश्वास गर्नुहोस्। हामीले कार्य गरेको रेकर्ड पनि धेरै छ, त्यो छुट्दैन त्यस्तो नै कसैले गरेको पनि त्यो मान्छे छुट्दैन। यो तपाईँहरूको यही कार्यक्रमबाट चाहिँ भनिदिनुहोस् न, आफ्नो युनिटमा गुनासो गर्ने ठाउँमा गर्नुभयो भने त्यो अनियमित काम भयो भने तत्काल कार्यान्वयन हुन्छ, त्यस्तो कुनै दुई मात्रै छैन। गुनासो गर्नलाई उहाँहरू अझै पनि फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ पहिलाभन्दा त सुध्रिएको छ, तर अझै फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ छैन भन्ने चाहिँ उहाँहरूको मत छ। सुधार भइरहेको छ, अलिकति तपाईँले भनेको फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ बिस्तारै हुँदैछ, त्यसलाई चाहिँ त्यो भनेको कुरा ठिक हो। अहिले तपाईँले मान्नुहुन्न यो बिदामा चाहिँ सिपाहीहरूलाई चाहिँ बिदा पठाउने तर रेकर्डमा चाहिँ नराख्ने? अहिले छैन, त्यो नीति नै छैन। अहिले त परिपत्र तपाईँको हामीले जति अत्यावश्यक बिदा छोड्ने भन्ने जुन नियम बनाएको छ त्योभन्दा बाहेक बिदा छोड्न पाइँदैन। हामीले प्रत्येक दिन हाजिरी लिएको छ, छोड्दैन, जानु पनि हुँदैन, र गयो भने त्यो जाने मान्छेको पनि गलत हुन्छ, फेरि नजा भन्दा पनि त्यसरी जाने मान्छेको होइन। अब इन्सपेक्सनमा जाँदा, निरीक्षणमा जाँदा चाहिँ झुटो विवरण दिएर अब भनौँ न त्यस्तो हुँदैन, त्यसरी कहाँ कम्ती छ तपाईँले कस्तो भने अनुशासित फौज यो चाहिँ यत्रो देशको सिमानाको रक्षा गर्नु परेको छ, कोभिड नियन्त्रणमा जुन रातभन्दा खटिनु परेको छ, त्यसरी झुटो बोलेर कहाँ ठिक छ? त्यस्तो हुन्न। एकाध मान्छेले हरेक ठाउँमा चाहिँ गल्ती गर्न सक्छ, गल्ती गर्ने मान्छे कारवाहीको भागीदार हुन्छ, त्यति कुरा बुझ्नुहोस्। सशस्त्र प्रहरी हेडक्वार्टरबाट प्रवक्ता राजु अर्यालको यस सन्दर्भमा उहाँको प्रष्टीकरण हामीले सुन्यौँ। हामीसँग सम्पर्कमा आएका पीडित सशस्त्र प्रहरीका प्रतिनिधिहरूलाई मैले तपाईँहरू किन आफ्नो माथिल्लो निकायमा रासनमा भइरहेको यो बदमासीबारे उजुरी गर्नुहुन्न भनेर प्रवक्ताकै प्रश्न जवान प्रहरीलाई सोधेको छु। उहाँहरूले आफ्नो चेन अफ कमान्डमा चाहिँ किन यसरी उजुरी गर्नुहुन्न भनेर मैले उहाँहरूलाई प्रवक्ताको भनाइलाई टिपेर प्रश्न गरेको छु। मैले के पनि सोधेँ भने खाँदै नखाएको छाकको पैसा म किन दिने भनेर बोल्न र प्रतिवाद गर्न किन सक्नुहुन्न तपाईँहरू भनेर उहाँहरूलाई सोधेको छु। त्यसको जवाफमा ती प्रतिनिधिले चुइक्क यदि बोलियो भने ऊ जो बोल्छ ऊ चाहिँ सजायको भागीदार हुन्छ। एकजनाले प्रतिवाद गर्दा त्यसको सजाय अरू सदस्यहरूले समेत भोग्नुपर्ने अवस्था हुन्छ। बोल्यो भने आफ्नै अर्को पीडित साथी समेत जो पीडित पनि छ तर उही शत्रु भन्ने अवस्था पैदा हुन्छ। त्यसैले जो कोहीले यो विषयमा आँट गर्दैनन् भन्ने उहाँको जवाब छ। पाउनुपर्ने नियमको बिदा समेत
पाइँदैन यति बोल्न थालियो भने पत्नी अस्पतालमा भर्ना हुँदा समेत बिदा नदिएका अनुभव उनले सुनाएका छन्। यो अन्तिम एउटा भिडियो, माफ गर्नु होला, एउटा अन्तिम अडियो संवाद उनीसँगको सुनौँ, त्यसपछि फेरि चर्चा अगाडि बढाउँला। मैले यो त खाएको छैन, मेरो यो नकाटियोस् भनेर भन्न पाउनुहुन्न तपाईँ? पाइन्छ सर, भन्न सकिँदैन सर। खोर भयो त केटा हो भन्ने, घाँस कटाउने, पिस्ने, मेनसम्म बिदा पनि पाउँदैन। श्रीमती बिरामी हुँदाखेरि बिदा माग्यो भने डक्टर होस् र पैसा पठाइदिएन, पछि नै बिदा जानु पर्यो भन्ने शब्द मेरो कानले सुनेको छु फौजमा। पैसा खान पाएन भने त्यसो भन्छन् सर। अनि के हुन्छ यदि मेरो कारणले चाहिँ तपाईँले बोले कार्यालयमा, म हिम्मत गरेर बोलेँ, हिम्मत गरेर बोल्दाखेरि कार्यालयमा चाहिँ अब अथाह दुःख दिनुहुन्छ। अथाह दुःख के हुन्छ साथीहरूबाटै हुने ल। अब तेरो कारणले बिदा गएको मान्छे आउनु पर्यो, मैले बिदा जान पाइनँ भनेर अब साथीहरूले पनि मलाई पेल्न थाल्छन् क्या सर। साथीहरूले पेल्न थाल्छन्। अनि कार्य प्रमुख यतिर पेलेको छ र साथीहरूले यतिर पेल्छन्। साथीहरूले भन्छन् त्यो दिने मान्छे पनि हेर्नुहोस् फौजी नर्मल थापामै किन यसरी बोलेको, हाम्रो केही सुख लाग्दैन क्या। अब उहाँले चाहिँ मलाई 18 घन्टासम्म ड्युटी लाउनुहुन्छ, पेले गरेपछि म त थकित हुन्छु नि सर। मैले त दिउँसो हुन सक्दिनँ। यो ड्युटीमा ल्याङल्याङ होला, केमा ल्याङल्याङ होला, के भएपछि कार्य प्रमुखले छर्के हान्नु त छर्के हान्नु, तिमीहरू हन्ड्रेड पनि कमजोर भइहाल्छ। उहाँले हदैसम्मको कारवाही छ। सिपाहीले सानो गल्ती गर्दाखेरि, जस्तो कि सिपाहीले कार्य प्रमुखले सँग मुखमुखी लाग्दाखेरि 6 महिनासम्म जेल सुझाएको छ। सानो गल्ती पनि ठुलो पुग्छ, उहाँले त्यो शब्द युज गरेर हामीले कारवाही गरिछाड्नुहुन्छ क्या त। त्यो भएर हामी बोल्दैनौँ सर, जे पनि ठिक। तपाईँले सुन्नु होला सर, जस्तो कि हामीलाई बाङ्गलादेश देखाएर पनि तालिममा यो सुझाव हुँदैन भन्दाखेरि हो भन्न सिकाइन्छ क्या सर। हामीलाई सुरुदेखि नै झुटो बोल्न सिकाइन्छ क्या सर। हामीलाई अलिक एकरो बनाउन सिकाइन्छ। सशस्त्र प्रहरीका जवानको हामीले रासनमा कसरी घोटाला हुन्छ उनको आफ्नो अनुभवलाई आज विस्तृतमा उतारेका छौँ। सशस्त्र प्रहरीका जवानहरूले हामीलाई, हवलदार र खास गरी सिपाही तहको जुन निम्न तहको र्याङ्कमा रहेकाहरूले खास भोग्नु परेको पीडा, यो हजारौँको पीडा हो र त्यो हजारौँसँग जोडिएको परिवारको मामला हो, परिवारको रोजीरोटीको मामला हो। त्यसैले आजको कार्यक्रमलाई हामीले मुख्य रूपमा सशस्त्र प्रहरीभित्रको यो रासनको घोटाला मामला, यो बहुआयामिक छ रासनको मामला। तर रासन भत्ता चाहिँ त्यहाँ सशस्त्रका गुल्ममा, गौडमा खटिएका अथवा बेस क्याम्पमा खटिएका अथवा बाहिनीका सदस्यहरूलाई अधिकतमलाई बिदामा सकेसम्म उत्प्रेरित गर्ने, उनीहरूलाई बिदामा पठाउने, बिदामा जान पाउँदा उनीहरू पनि खुसी। अनि यता हाकिमहरू अथवा लेखा अथवा त्यो नेतृत्वले चाहिँ त्यो बिदा बापतको रकममा खेल्न पाउने, यो परिस्थितिले विभिन्न खालका विकृतिहरू पनि सिर्जना भएका छन्। त्यसका विकृतिका अनेक आयामहरू पनि छन्। त्यसको पाटोलाई आज हामीले छोएनौँ। उनीहरू बिदामा जाँदा के गर्छन्, कतिपय चाहिँ प्रहरीहरू सदस्यहरू कुलतमा फस्ने गरेका, अन्य गतिविधिमा संलग्न भएका, प्रहरीले पक्राउ गर्ने समेत अवस्था आएका, दुर्व्यसनीका घटनाहरूमा अथवा लागु औषधमा संलग्न भएका, कतिपय चाहिँ आफ्नो खेती किसानीमा संलग्न भएका, कतिपय चाहिँ ज्यामी काम समेत गरेका, यसरी बिदामा बस्नेहरूले त्यो एउटा पाटो पनि छ। जे होस्, यो एउटा गम्भीर विकृतिको रूपमा रहेको छ। त्यसैले आज हामीले 1 जना 2 जना ती सशस्त्र प्रहरीहरूको आवाजलाई, एउटा प्रतिनिधि आवाजलाई यहाँ उठायौँ। उहाँहरूको चाहिँ एउटा नियमले पनि सकेसम्म उहाँहरू यस्तो कुराहरू बोल्नुहुन्न, रेकर्डमा उतार्न हामीलाई मुस्किल पर्छ। र उहाँहरूले जुन आँट गरेर यो त्यहाँको मामलालाई सार्वजनिक गर्नुपर्छ र यसलाई सुधार गर्नुपर्छ, हामी 1-2 जना बोलेर जोखिम मोलेर अरू थुप्रैलाई राहत हुन्छ भने हामीले किन नलिने भन्ने कुरा उहाँहरूले गरेको हिसाबले पनि हामीले यसलाई आज प्राथमिकताका रूपमा यो कार्यक्रममा समावेश गऱ्यौँ। दर्शकबिन, रासनको भत्ता पचाउने लोभमा निम्न तहका प्रहरीलाई बिदामा पठाउने प्रवृत्ति रोक्न सशस्त्र प्रहरीले प्रयास नगरेको पनि होइन। यो मामलामा प्रहरीले काम पनि गरेको छ। सशस्त्रका डिआइजीसम्म रासनमा भएको बदमासी काण्डमा कारवाहीमा परेका छन्। त्यो हाल फिलहालकै घटनाहरू, समाचारहरू हामीले सुनेका छौँ, समाचारहरू बनेका छन्। जस्तो कि सुनसरी स्थित नम्बर 1 बराहा बाहिनीका डिआइजी मनदीप श्रेष्ठसहित आधा दर्जन अधिकारीहरूमाथि सशस्त्रले कारवाही गरेको थियो। एआइजी नारायण बाबु थापा नेतृत्वको समितिले गरेको छानबिनमा रासन घोटाला प्रमाणित भएको थियो। त्यसैले यो सशस्त्रले नै पुष्टि गरेको मामला हो। तल्लो तहका सिपाहीको रासन भत्ता डिआइजी सहितका हाकिमले लिएको भन्दै आइजिपी शैलेन्द्र खनाललाई समितिले प्रतिवेदन समेत बुझाएको थियो। त्यसपछि सशस्त्रको मुख्यालयले कारवाही अघि बढाएको थियो। तर समस्या केही कम भएको छ
तर अझै जब्बर बनेर सशस्त्रको सङ्गठनमा बदनाम हाकिमहरू अहिले पनि सक्रिय छन् र ती सशस्त्रका मातहतका निम्न दर्जामा रहनेहरूले भोगिरहेका छन् उनीहरूको शास्ति। जवानहरूलाई महिना लामो बिदामा पठाएर उनीहरूको रासन भत्ता लेखापाल र त्यहाँको कमान्डर अर्थात् प्रमुखले मिलेर खाइदिने गरेको पाइयो भनेर प्रतिवेदनमै उल्लेख छ। यस अगाडि ठेक्का प्रणाली मार्फत रासन वितरण गर्दा कमसल रासन दिएर अनियमितता भएको भन्दै केही वर्ष अघि सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई रासन भत्ता स्वरूप नगद नै तलबसँगै दिने व्यवस्था गरेको थियो। तर निम्न तहका कर्मचारी रासनमा अझै पनि ठगिने बाध्य छन्। पहिला रासन नै दिन्थ्यो, अहिले त्यसको तलब भत्ता पैसामा नगदमा दिने गरिएको छ, तर पनि समस्या हटेको छैन। आज हामीले त्यो समस्यालाई विस्तृतमा उजागर पनि गरौँ। प्रहरी मुख्यालयमा रासन हिनामिना सम्बन्धी दर्जनौं उजुरीहरू परेका छन्। ती उजुरीमाथि कारबाही पनि भएका छन्। कतिपयले उन्मुक्ति पाएका पनि छन्, कतिपय कारबाही छलिएका अवस्था पनि छन्। तर रासन हिनामिनाकै आरोपमा 2 गुल्मपतिलाई कारबाही भएको सार्वजनिक भएको थियो। यसअगाडि मुस्ताङको गुल्ममा कार्यरत डिएसपी हरिबहादुर गुरुङ र खोटाङको गणमा कार्यरत डिएसपी धनबहादुर बानियालाई गुल्मपतिबाट हटाएर विभागीय कारबाही समेत गरिएको थियो। अन्य केही गण र गुल्ममाथि समेत छानबिन चलेको थियो। जवानहरूको खातामा तलब र महिनावारी रासनको खर्च पठाउने गरिन्छ। तलब आएपछि त्यो महिनाको रासन खर्च सम्बन्धित ब्यारेकमा बुझाउनुपर्छ। रासन स्केल हरेक जिल्ला गण ब्यारेक अनुसार फरक फरक रहेको हुन्छ। खाना खाए पनि नखाए पनि महिनाको औसत 7,000 बुझाउनै पर्ने बाध्यता रहेको पीडितहरूको गुनासो छ। यो 7,000 चाहिँ सुगमको हुन्छ, दुर्गममा त अलि बढी नै हुन्छ। कतिपय गणले एकैपल्टमा दरबन्दीको सङ्ख्यामध्ये आधाभन्दा बढीलाई बिदामा राख्ने गरेको उदाहरणहरू पनि थुप्रै छन्। सिपाही हवलदारहरूलाई 1 महिनासम्म बिदा दिने गरिन्छ, तर बिदा रेकर्डमा केही दिन मात्रै उल्लेख गरिन्छ र बिदा बसेको समयको समेत हाजिर गर्न लगाइन्छ। बिदा बसेको अवधिको रासनको नगद नै दिनुपर्ने हुन्छ। रासनको त्यो रकम हाकिम र लेखापालहरूले आफ्नो पोल्टामा पार्छन्। हजारौं निम्न तहका प्रहरी सदस्य र उनका परिवार यो घोटालाको यो विकृतिको शिकार बनिरहेका छन्। यो गम्भीर मामला हो। सशस्त्र हेडक्वार्टर र सरकार यसमा नतिजामुखी एक्सनमा उत्रिन आवश्यक छ। त्यसमा मद्दत पुगोस् र ती पीडितहरूले राहत पाउन् भन्ने हिसाबले आजको कार्यक्रम हामीले पूर्ण रूपमा यसैमा समर्पित गर्यौँ। पावर न्यूजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।